ईसाई संवत 2021 अगस्त महीना 15 तारीख विक्रम संवत 2078 साल साउन महीना 31 गते आइतबार का दिन फेरि यो प्रत्यक्ष संवतपात चक्रको विषयमा म भिक्षु जटिल उपस्थित भएको छु। अघि हामीले रेकर्ड गरिएको थियो अभिज्ञाको विषयमा। आज फेरि 12 कडी छन्। 12 कडीको विषयमा संस्कार, पाली भाषामा संस्कार, त्यसको व्याख्या हुनेछ र म्यानमार देश माचिनानगर कचेन प्रान्तमा स्थापित भएको जिग्लिया रामा विहारबाट प्रकाशित भएको यो भिडियो सबै देश विदेशमा रहनुभएका नेपाली श्रोतागणहरूले सुनेर राम्रो अध्ययन अभ्यास गर्नुहोला भन्ने म पक्का विश्वासमा छु। सर्वप्रथम शील गुण, समाधि गुण, प्रज्ञा गुण हुनुभएको उहाँ तथागत सम्यक सम्बुद्धप्रति वन्दना गर्दै नमो तस्सद्वारा यस भिडियो प्रारम्भ गरिन्छ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। शील गुण, समाधि गुण, प्रज्ञा गुणले परिपूर्ण हुनुभएको वहाँ तथागत भगवान बुद्धप्रति मेरो कोटि कोटि वन्दना। साथै देश विदेशमा रहनुभएका श्रद्धालु उपासक उपासिकाहरूप्रति आयु आरोग्य सम्पत्ति लाभ होस्, सग्घ सम्पत्ति लाभ होस्, स्वर्गको सम्पत्ति लाभ होस्। स्वर्गको सम्पत्ति भन्दा पनि उच्चतम भएको निर्वाण सम्पत्तिलाई लाभ गर्न सकोस् भनी मङ्गलमयको कामना टक्राउन चाहन्छु। हामीले पहिलो भिडियोमा प्रत्यक्ष संवतपात चक्रको विषयमा अविद्याको व्याख्या गरिसकेका छौँ। यो आज दोस्रो भिडियो। यस दोस्रो भिडियोमा यो प्रत्यक्ष संवतपातको द्वादशाङ्ग अथवा 12 कडीमा संस्कार भन्नाले संस्कारको विषयमा आज व्याख्या हुने नै छ।
र श्रोतावर्गहरू राम्रो श्रवण गरिदिनु होला भन्ने विश्वासका साथ म विशु जटिल यहाँहरूप्रति आभारी रहन चाहन्छु। पहिले यो चक्रभित्रमा 12 कडी छन्। मूल दुई कारण अविद्या तृष्णा, दुई सच समुदय सच दुःख सच, 4 विभाग अतित्व कारण विभाग, 55 कार्य विभाग, 55 कारण विभाग, अनागत विभाग। 12 घडी अविद्या संखार विज्ञान नाम रूप सलायतन हस्स वेदना तृष्णा उपादान कर्मभव जाति जरा मरण, 3 सन्धि। संखार र विज्ञानको पहिलो सन्धि, वेदना र तृष्णाको दोस्रो सन्धि, कर्मभव र जातिको तेस्रो सन्धि। 2 हेतु तृष्णा र अविद्या, 3वटा क्लेशवट कर्मवट विपाकवट। क्लेशवटमा 3 अङ्ग छन्। 3 अङ्ग के हो भने अविद्या तृष्णा र उपादान क्लेशवट भनेर भनिन्छ। कर्मवटमा 2 अङ्ग छ। के हुन् त? कर्मभव र संखार, यिनलाई कर्मवट भनेर भनिन्छ। विपाकवटमा 8 अङ्ग हुन्छ। के छन्? विज्ञान नाम रूप सलायतन हस्स वेदना तृष्णा उपादान कर्मभव जाति जरा मरण उपपत्ति भव। ये 8 प्रकार छ। क्लेशवट भन्नाले क्लेश मनको फोहोर महिलालाई क्लेश भनिन्छ। वट भन्नाले चर्क घुम्ने चर्क। क्लेशवट क्लेश भने बारम्बार घुमिरहेछ। अविद्या अज्ञानता तृष्णा लोभ उपादान क्रोध, यी 3टा घुमिराख्ने भएकोलाई क्लेशवट। कर्मवट संस्कार र कर्म भव। कर्म गरे पनि संस्कार हुन्छ, संस्कार गरे पनि कर्म हुन्छ। त्यसको फलस्वरूप विपरिणाम विपाकवट 8 वटा छन्। विज्ञान नाम रूप सलायतन हस्स वेदना तृष्णा उपादान कर्मभव जाति जरा मरण उपपत्ति भव। यसमा भव 2 प्रकारका छन्। 2 प्रकारका कस्ता हुन् त भनेर भने आमाको
गर्भमा धारण गरेर जन्म लिनेलाई कमस भव भनेर भनिन्छ। जस्तै पशुपन्छी प्राणीहरू अन्डा भएर अन्डाबाट पनि त्यसमा जीवित रूप उत्पन्न हुने, अथवा मानिस 8 महिना 9 महिना 10 महिना आमाको गर्भमा प्रवेश भएर उत्पन्न हुनेलाई कम्म भव भनेर भनिन्छ। उपपति भव, उपपति भव भन्नाले पुण्यको प्रभावले यहाँ मृत्यु हुने बित्तिकै देवलोक स्वर्गलोकमा उत्पन्न हुने, कुनै आमाको गर्भमा 8 महिना 10 महिना गर्भधारण गर्नु नपर्नेलाई उपपति भव, उत्पत्ति हुनेलाई उपपति भव भने। तीन काल छन्। बितेको अतीत काल, अहिले पछुपन वर्तमान क्षणमा उत्पन्न भइरहेको वर्तमान काल, पछि हुने काल। अतीत काल गइसकेको, बितिसकेको, त्यसलाई भूतकाल पनि भन्छ। वर्तमान पछुपन, पाली भाषामा वर्तमान काललाई पछुपन। अनागत काल भनेको पाली भाषा पछि आउने भविष्य काललाई, यी 3 काल हुन्छ। त्यस्तै यो चक्रमा 20 आकार हुन्छ। अविद्या, संखारा, तण्हा, उपादान, भव। 55 कारणको 5 आकार: विञ्जड, नामरूप, सलायतन, हस्स, वेदना। 55 कार्यको 5 आकार: तण्हा, उपादान, भव, अविद्या, संखार। अनागत हुने 5 आकार: विञ्जड, नामरूप, सलायतन, हस्स, वेदना। यसरी 20 आकार छन्। पतित्व समुद्पातमा 20 आकार छन्। र पतित्व समुत्पात भन्नाले प्रति क्षणमा सम मिलेर उत्पन्न भएको कारण कार्यको चक्रलाई पतित्व समुत्पात भनेर भनिन्छ। यस पतित्व समुत्पात चक्रमा द्वादशंग अथवा 12 कडी। कडी भन्नाले के हो भन्दा, जस्तो हामीले कराईमा छेउमा समात्ने कडा हुन्छ, त्यो कराईलाई, त्यो कडालाई झुन्डाउँछ। त्यस्तै प्रकारको हाम्रो शरीरमा, हाम्रो मनमा एक्लै नत्थी लागेको हुन्छ। अविद्याको
कारणले गर्दा संस्कार बन्छ, संस्कारको कारणले गर्दा विज्ञान बन्छ, विज्ञानको कारणले गर्दा नाम रूप बन्छ, नाम रूपको कारणले गर्दा 6 प्रकारका आयतना, 6 प्रकारका आयतना के हो भने आँखा, कान, नाक, जिब्रो, शरीर, मन। त्यसलाई पाली भाषामा सलायतना पनि भनिन्छ। आयतन 6 प्रकारका भइसकेपछि स्पर्श, फस्स, स्पर्श, छुइन, ठोकिन। आँखामा के ठोकिन्छ? रूप, कानमा शब्द, नाकमा गन्ध, जिब्रोमा रस, कायमा स्पर्श, मनमा धर्म। ठोकेपछि वेदना, राम्रो नराम्रो अनुभूति थाहा पाउने वेदना। वेदनाबाट संज्ञा, तणा। राम्रो छ भने लोभ, इच्छा, र आफूलाई मन परेन भने क्रोध। तणा, तणाले गर्दा उपादान, आसक्ति, अनुराग, तानिन। कर्म भाव, काय कर्म, वचन कर्म, मनोकर्म, यी 3टा कर्म गरिन्छ। राम्रो कर्म गरे राम्ररी फल, नराम्रो कर्म गरे नराम्रो फल। भव भनेको बन्नु, कर्मको फल बन्नु। राम्रो कर्म गरेर राम्रै फल हुन्छ, नराम्रो कर्म गरे नराम्रो फल। जाति, जन्मिनु अथवा उत्पन्न हुनु, जरा बुढो हुनु, मरण मृत्यु हुनु। यसरी हामीहरू यो चक्रमा फनी घुमिरहेछ। भन्नुको तात्पर्य यो त भित्र मनमा क्षणिकमा नै घुमिराखेको हुन्छ। हामीले यहाँ बाहिर पर्दामा पर्दाफास गरेर देखाउने एउटा चिनारी मात्रै, तर आफूभित्र मनमा यसरी घुमिराखेको हुन्छ। यसलाई नै पतित समुत्पाद। अब संस्कार पहिलेको भिडियोमा अभिज्ञाको व्याख्या गरिसकेको। अहिले फेरि यो त्यसको लिङ्गमा संस्कार भन्ने के हो, संस्कारले कहाँ गर्छ, के बनाउँछ भन्ने कुरामा हजुरहरूलाई स्पष्टसँग बुझाउन गइरहेको छु। संस्कार 9 प्रकारका हुन्छन्। जन्मिँदा लिएर आएको संस्कार 3वटा, वर्तमान गरिने संस्कार 3वटा, पछि फेरि लिएर जाने 3वटा गर्दा 9वटा।
ती आफूले जन्मिँदा आमाको दाइजो अथवा बाउको दाइजो लिएर आउने संस्कार एक प्रकारको पानीमा टेकेको जसो संस्कार बोकेको हुन्छ। अर्को धुलोमा लेखेको जसो संस्कार हुन्छ। तेस्रा ढुङ्गामा कुँडेको अक्षर जस्तै हुन्छ। तीन संस्कार मध्येमा हामीले कुन संस्कार बोकेर आएका छौँ यो हामीलाई थाहा हुँदैन। पानीमा टेकेको जस्तो संस्कार बोकेर आइएको छ भने यसै जन्ममा हामीहरू निर्वाण प्राप्त गर्न सक्छौँ अथवा यस दुःख चक्रबाट छुटकारा हुन सक्ने क्षमता भएको संस्कार हुन्छ। धुलोमा लेखेको अक्षर जस्तै संस्कार बोकेर आइएको छ भने त्यो चाहिँ केही दिन अक्षर रहन्छ। धुलोमा रहेको अक्षर केही दिन रहेको हुन्छ। कुनै ज्ञानी विद्वान वर्गहरू अरहन्तहरू बुद्ध प्रत्येक बुद्ध सम्यक सम्बुद्धहरूको दर्शन भएर उहाँबाट ज्ञान पाइयो भने छुटकारा पाइने संस्कार त्यसलाई चाहिँ गुरुको आवश्यकता हुन्छ। त्यही भएर गुरु राम्रो नपाएको खण्डमा हामीले त्यो संस्कारलाई मेट्न सक्दैन। असल गुरुको सङ्गत बन्यो भने त्यो अक्षर पनि मेटेर जान्छ। जस्तो धुलामा लेखेको छ भने हावाले पनि उडाउँदै पानी पर्दै मेटेर जान्छ। त्यस्तै प्रकारले यो जीवनमा सद्गुरुको सङ्गत फेला पर्यो भने सो त त्यो अक्षर मेटेर जान्छ। त्यस्तै हाम्रो जीवनमा लेखेको संस्कार धुलोमा लेखेको जसो लिएर आएका छौँ भने गुरुहरूको दर्शन मिल्यो भने हामीले छुटकारा पाउँछ। ढुङ्गामा कोडिएको संस्कार जस्तै जस्तो ढुङ्गामा कोडिएको अक्षर हुन्छ त्यो अक्षर भने मेटिन गाह्रो पर्छ। यो जीवनमा नि मेटिँदैन, पर जीवनमा मेटिँदैन। किनभने बरु ढुङ्गै फुटेर जाला, त्यो अक्षर मेटिन सम्भव हुँदैन। त्यस भएको मान्छे अन्धभक्तिमा अन्धविश्वासमा लागेर हिँड्ने व्यक्तिलाई कुनै भगवानको दर्शन भए पनि त्यसले ज्ञान आर्जन गर्न सक्दैन। यो जीवनमा मात्र होइन, पर जीवनमा यसरी 3 प्रकारका संस्कार बोकेर आएको हुन्छ। अहिले वर्तमान संस्कार 3टा के गरिन्छ? काय कर्मदेखि, वचन कर्मदेखि, मनको कर्मदेखि। कायले गरेको संस्कार, वचनले गरेको संस्कार, मनले गरेको संस्कार, 3 प्रकारको संस्कार हुन्छ। अहिले वर्तमान
कायाले गरिने संस्कार, अरूको प्राण हिंसा गर्नु, अरूको समान वस्तु चोरी गर्नु, परस्त्री व्यभिचार गर्नु, यो कायाले गर्ने संस्कार। वचनले गर्ने संस्कार चारवटा छ। मुसावाद, पिसुणा वाचा, फरुसा वाचा, संकल्प वाचा भनेर पाली भाषामा यसरी चार। मुसावाद भनेर झुटा कुरा गर्नु, असत्य कुरा गर्नु। पिसुणा वाचा भनेको प्रिय शून्य वाचा, अर्काको निन्दा, अर्कालाई पोल सार्नु, अर्काको घर बिगार्नु, त्यो वचनले पिसुणा वाचा भने। परुषा वाचा, परुषा वाचा भनेको खस्रो वचन, रुको बोली वचन, अर्कालाई गाली दिनु, सतो शराब गर्नु, वचनबाट यस्तो प्रकार। संकल्प वाचा भन्नाले अर्थहीन, अर्थ नभएका कुरा गर्नु। यसैले वचनबाट संस्कार चार प्रकारले हुन्छ। यसलाई वचन कर्म भनेर वची कर्म भनिन्छ। मनोकर्म, मनबाट संस्कार हुने तीन प्रकार। अभिज्ञा, अभिज्ञा र अभिज्ञा मिल्दैन। अभिज्ञा भनेको अरूको सम्पत्ति आफ्नो बनाउनु। कुन तरिकाले हुन्छ? त्यसलाई ढाँटेर हुन्छ कि डर देखाएर हुन्छ कि त्यो लुटेर हुन्छ कि? त्यस्तो आफ्नो अर्काको सम्पत्तिलाई आफ्नो बनाउने इच्छालाई अभिज्ञा, लोभ। व्यापार, व्यापार भन्नाले अर्को को भन्नु, अर्काको उन्नति देखिसन, त्यसको बिग्रियोस् भत्कियोस्, त्यो मभन्दा माथि जान नसकोस् भन्ने कुबलो चिताउने व्यक्ति मन। अभिज्ञा अज्ञानता, त्यहाँ नभएर गर्ने कर्म। हामीहरू एक उदाहरण भगवान बुद्धको समयकालमा मुगल सूत्रमा बताइएको अनुसार हजुरहरूमा प्रस्तुत गर्न चाहन्छु। बनारस भन्ने नगरमा, बनारसमा बाउ छोरा रहेछ। ती बाउ छोराहरू ढोकामा फुल बुट्टाहरू बनाउने, सजाउने, खोप्ने काम गरिरहेका थिए। दुईजना सिकर्मी, काठको काम गर्नेलाई सिकर्मी भनेर भनिन्छ। त्यो ढोकामा फुलबुट्टा भर्दै थिए।
त्यसै बेलामा भाउको निधारमा मच्छर आएर बसेछ। छोराले यसो हेर्दा मच्छर निधारमा बसेको देखे। बुबा बुबा तपाईँ नहल्ली बस्नुहुन्छ है, तपाईँको निधारमा त मच्छरले खाएछ। मैले यो मच्छरलाई ठिक बनाउँछु भनेर आफूले ठोक्दै गरेको मुङ्रो समातेर भएको बलले सुझाएको मच्छर उडेर गइगयो। तर आफ्नो बाउको खप्परमा लागेर ठहरैमा त्यो के अविद्या अज्ञानताले त्यस्तरी मार्छ। ज्ञान नभएर मान्छेलाई खाली मार्छु भन्ने इच्छा, तर मेरो भाउ लाग्यो भने मर्छ भन्ने त्यसमा ज्ञान भएन। त्यसमा सेवना च बालनम पण्डितानां च सेवना। बालनम मूर्खहरूको सङ्गत नगर्नु भनेर, तर मूर्खहरूको सङ्गत नगर्नु भन्दाखेरि भगवान बुद्धले अङ्गुलीमाला त्यस्तो क्रोधित 999 जनाको हत्या गरेर औँलीहरूको माला बनाएर लगाइरहेको थियो। तर 1000 मानिसको औँली आवश्यकता परेको हुन्छ, सिर्फ 1 जना मात्रै बाँकी रहेको थियो। त्यस्तो मूर्ख व्यक्तिलाई उहाँले सङ्गत नगरिकन त त्यसलाई राम्रो सजाउनु सदाउनु दाउनु भएन। त्यही भएर उहाँसँग सङ्गत गरेर उसलाई राम्रो अर्थी बुद्धि ज्ञान दिएर ज्ञानको सारथी हुनुभएको। उनले ज्ञानले दमन गर्नु भएर दम्म सारथी मूर्ख अज्ञानीहरूलाई ज्ञान दिएर घोडा चलाउने सारथी जस्तै अज्ञानी असत्पुरुषहरूलाई सत्पुरुष बनाउने सारथी हुनुहुन्छ। त्यस्तै प्रकारको यो संस्कार बालन भनेको मूर्ख मान्छे मार्नेहरूलाई भनेको होइन। भगवान बुद्धले बालनम मूर्ख कस्तालाई मूर्ख भन्ने त जस्तो बालकहरूले उनीहरूमा केही ज्ञान हुँदैन, त्यही प्रकारले बालनम बालकहरूले जस्तै बालकहरूको ज्ञानमा तिनीहरूसित सङ्गत गरेर हुँदैन। बालनमको अर्थ बाल सानो बालकको ज्ञान भएको हुनाले बालनम। र यस्ता संस्कार हुन्छ। अहिले यो गरिएको संस्कार के हो? अविद्याले गरेको संस्कार, आफ्नो भाउलाई धरी मुग्रोले हिर्काएर मारेको संस्कार। त्यस्तै लिएर जाने भने 3टा संस्कार, पुण्यवी संस्कार, अपुण्यवी संस्कार, आनन्दवी संस्कार। पुण्य संस्कारले
देवलोक मनुष्यलोक अपाय कतैमा खाली पर्दैन। पुण्यले अपुण्य कर्म अपुण्य संस्कारले चाहिँ अपाय, चार अपाय भन्नाले पशु प्रेत असुर नर त्यस्ता झार्ने। अपुण्य गतिले अपुण्य संस्कार, पुण्य संस्कारले चाहिँ 6 देवलोक, 1 मानिसलोक, 7 लोकलाई पुण्य संस्कार भन्छ। अनन्त संस्कार ध्यान, समत भावनाको ध्यान गरेर रूप ब्रह्म अरूप ब्रह्म ब्रह्मलोक 20वटा छ। यस 20 ब्रह्ममा पुग्ने अनन्त संस्कारद्वारा पुगिन्छ। त्यही भएर पुण्यले पनि हामीले पुण्य गरेर पनि यस 31 भुवनमा घुम्नु पर्छ। अपुण्य संस्कार गरियो भने नि 4 अपाय दुर्गतिमा जन्म लिइराख्नुपर्छ। अनन्त संस्कार गरे तापनि ध्यान तप त गरिन्छ, तर सही मार्ग ज्ञानको मार्ग भइदिएन भने त्यो ध्यानले पनि ब्रह्मलोक पुर्याउँछ। यसरी संस्कार 3 प्रकार: पुण्य संस्कार, अपुण्य संस्कार, अनन्त संस्कार। आमाको कोखबाट जन्म लिएर आउँदा 3 प्रकारका संस्कार। पानीमा पाइला नरहेको जस्तै संस्कार, बोलोमा लेखेको जस्तै संस्कार, ढुङ्गामा कोडेको जस्तै संस्कार। 3 संस्कार। पानीमा पाइला नरहेको संस्कार भन्नाले यही जन्ममा मुक्त पाउने अथवा यो संसारदेखि छुटकारा पाउने, यो दुःख चक्रको भुइँबाट छुटकारा पाउने संस्कार। गुरुको आवश्यकता नै पर्दैन। त्यस्तो संस्कार बोकेर आएको मान्छे कि चाहिँ प्रत्येक बुद्ध हुन्छ, कि चाहिँ सम्यक सम्बुद्ध। गुरुको आवश्यकता पर्दैन। बलुवामा लेखेको धुलोमा लेखेको संस्कार भएको खण्डमा उसलाई चाहिँ गुरुको आवश्यकता पर्छ। गुरुले अलिकति बाटो देखाइदियो भने सम्पूर्ण कुराहरू थाहा भइन्छ। जस्तै उदाहरणको लागि एउटा आगोको कोइलामा फुल खरानीले भित्र आगोको ताप त रहिराखेको हुन्छ, बाहिरबाट फुल खरानीले छुपेको। त्यो फुल खरानीलाई हावा लाग्यो भने अथवा फु गरेर फुक्यो उडेर जान्छ र भित्रको राप उज्यालो शक्ति तेज भएर बल्छ। त्यस्तै धुलोमा लेखेको संस्कार, ढुङ्गामा कोडिएको संस्कार भनेर भन्ने लिएर आएको व्यक्ति यो जीवनमा भगवानको दर्शन पाए भने उसले भगवान चिन्दैन, धर्म पनि उसले बुझेको हुन्न।
खाली मार्नु काट्नु चोर्नु व्यभिचार गर्नु त्यस्तै कर्ममा धेरै आधारित भएर बसेको हुन्छ र यो जीवन मात्र होइन पर जीवनमा पनि उसले छुटकारा हुन मुस्किल छ। त्यस भएर पहिले लिएर आउने संस्कार 3 अहिले गरिने संस्कार 3 काय कर्म वचन कर्म मन कर्म। पछि लिएर जाने संस्कार 3 पर पुण्य गरिएको थिएन पुण्यको संस्कार लिएर गइयो। मर्ने बेलामा नराम्रो काम धेरै गरिएको थियो भने अपुण्य कर्म भने हामीलाई कहाँ पुर्याउँछ? 4 अपाय दुर्गति, पशु प्रेत नर्क। यो जीवनमा साधु सन्त भएर ध्यान तपमा गरियो छ, राम्रो कुशल कर्म त गरियो, तर समत ध्यान भावना गर्नाले 20वटा ब्रह्म भगवानमा ब्रह्मलोकमा उत्पन्न हुन्छ। त्यसरी संस्कार 9 प्रकारका छन्। यही संस्कारलाई भगवान बुद्धले सबै संकरा अनिच्छाति यदा पञ्ञाय पश्यति अतदामं विजानति। सबै संस्कारहरू अनित्य छन्। यसलाई अनित्य भनेर प्रज्ञावानले जानियो भने अनित्य संस्कार दुःखको संस्कार अनात्मको संस्कार अनित्य नित्य छैन। क्षणिकमै परिवर्तन भइराख्ने भएको हुनाले अनित्य। दुःख अनित्यले के लिएर आउँछ भन्दा दुःख लिएर। दुःख अनित्यको कारणबाट दुःख भयो। दुःख बाउले गरिदिएको नि होइन, आमाले गरिदिएको। दुःख आउने बाटो नै संस्कारद्वारा। उदाहरणको लागि बिहान भोजन गरिएको छ भने बेलुकीसम्ममा साँझसम्ममा त्यो खाएको आहार सकिन्छ, फेरि भोक लाग्छ। फेरि भोक लाग्यो भने दुःख हुन्छ। त्यो कसैले गराइदिएको नि होइन, बाउले गराइदिएको नि होइन, आमाले गराइदिएको। देउता भगवानले पनि बनाइदिएको। अनित्य संस्कार अनुसार आफै दुःख भइरहेछ। अनित्य दुःख अनात्म। तर मान्छेले आत्मा छ, भगवान बुद्धले आत्मा छैन, अनात्मा। हाम्रो शरीर बुढो नहुन भन्दा बुढो भएर जान्छ। आफ्नो
वस्तु आफूमा आधारै छैन, आफूले भनेको जस्तो हुन्न, आफ्नो अधीनमा हुनु। म बुढो नहुनु, तर आत्मा भइदिएको भए बुढो नहुनु भन्ने। मलाई भोक नलाग्नु, मलाई भोक नलाग्न भन्दा भोक लागिरहेकै हुन्छ। त्यसरी भोक पनि लागेकै हुन्छ। बुढो नहुँदा आफूलाई बुढो हुनु मन पर्दैन, तर बुढो भइरह। यदि आत्मा भइदिएको भए बुढो हुने इच्छा नभएको खण्डमा बुढो नहुनु पर्ने। आँखा नदेख्ने, मेरो आँखा अन्धा छ, देखिनु पर्ने, देखिनु हुन्न। त्यही भएर अनात्मा अत्त भनेको भगवान बुद्धले म मेरो भन्ने छैन भन्नु, आफू छैन। इक्जाम्पल, मेरो नाम भिक्षु जटिल, मलाई सबैले जटिल भिक्षु, गृहस्थीको नाममा कान्छा लामा भनेर, अझै पनि मेरो जन्मस्थान जन्म ठाउँमा भिक्षु जटिल भन्ने चिन्दैन, लामा कान्छा भनेर चिन्छ। यदि म जटिल भिक्षु हो त भनेर यहाँ निधारमा देखाउने भने यो के हो? निधार। यो नाक, यो के हो? ओठ, यो के हो? गाला, यो के हो? कान। एउटा एउटा समातेर सोद्धाखेरि जटिलले भन्ने कहाँ छ? समग्रमा भन्दा भन्दै एउटा बोलाउने नाम मात्रै। मलाई कसैले प्रश्न गर्यो भने तपाईँ जटिल हो कि तपाईँको नाम जटिल हो भनेर सोध्यो भने मैले के उत्तर दिउँ? मेरो नाम भने हे त्यसो भए नाम हो, तपाईँको नाम मात्रै छ, तपाईँ होइन। तपाईँ होइन भन्दाखेरि कसरी होइन भन्नु? हो भन्दा त्यो मेरो रूप देखिएको भिक्षु जटिल होइन, यसलाई बोलाउने नाम, एउटा सङ्केत गरेर दिएको नाम मात्रै। यता भिक्षु हुँदा जटिल नाम, उता गृहस्थी हुँदा कान्छा लामा भनेर परिवर्तन भइरहेको हो। त्यसलाई म, मेरो, म, अभिमान, घमण्डहरू यो राख्न हुँदैन भन्ने भगवान बुद्धको सिद्धान्त। अनित्य, अनित्यले गर्दाखेरि दुःख आउँछ। दुःख भएपछि अनात्मा आफ्नो अधीनमा हुन्न, आफ्नो वशमा रहन्न। यो भएको शरीर सिरोडा भएर जान्छ। त्यसलाई म, मेरो, मेरा हुन् भनेर समातेकै पनि छैन र
अत्त अनात्म म भने आत्म नभएको हुँदा आत्मा। यदि आत्माको विषयमा चर्चा गर्ने भने धेरै लामो हुन्छ। आत्मा छ कि छैन भनेर आफैले स्वयं आफैले यसलाई ज्ञानद्वारा भेट्न सक्नुपर्छ। आत्मा र अनात्मा भगवान बुद्धको सिद्धान्त अनुसार अनात्मावाद। अरूले ईश्वर मान्छन्, भगवान बुद्धले अनिश्वर। अरूले आशावादी, भगवान बुद्धले आशावादी पनि होइन, निराशावादी। आश गर्ने पनि होइन, आश गरेर मिल्छ, भगवानले दिन्छन्, भगवानले बनाइदिएको। उहाँ भगवानले बनाएको ओखलीमा जे पनि पुरा गरिदिनुहुन्छ भने त्यस्तो प्रकारको छ आशावादी। फेरि निराशा केही पनि छैन भने पनि होइन। आशावाद निराशावादीदेखि बिचको बाटो, मध्यम मार्ग, मिडियम वे। मझीमा पटिपथा तथागतेन अपि सम्बुद्ध। मध्यम मार्गदेखि जाने। उदाहरणको लागि एउटा भगवान बुद्धले उदाहरण दिनुभएको छ। एउटा नदीमा माथिबाट मुढा बगेर आएको हुन्छ। त्यो मुढा पारी भेगमा छेउतिर लाग्यो भने पानी छेउका मानिसहरूले त्यसलाई उपयोग गर्छन्। त्यसलाई लिएर आफूमा के बनाउने त्यो बनाएर त्यो मुढाको काम लिन्छन्। वारीपट्टि छेउ लागेर बगेर आयो वारीमा भएका बस्तीवासीहरूले त्यसलाई निकालेर सदुपयोग गर्छ। यदि त्यो मुढा पहाडी भेगमा नै भने वारीपट्टि पनि बिचबाट बगेर आएको छ भने त्यसलाई लिनलाई कसैले सक्दैन। पहाडीपट्टि पनि होइन, वारीपट्टि होइन। जस्तो हाम्रो नाकको प्वाल दायाँपट्टि बायाँपट्टि हुन्छ, तर त्यो दुईटा प्वालहरू कहिले भेट हुन्न। त्यो माझमा के हुन्छ भने नाकको मुद्री हो। त्यस्तै बिचको बाटो भनेको मध्यम मार्ग चाहिँ नाकको मुद्री हो। त्यही मुद्री अनुसार हिँड्यो भने कतै पनि ठोकिने बाटो हुँदैन। आफ्नो लक्ष्यमा पुरा भएर जान्छ। आफ्नो गन्तव्य के हो?
त्यो गन्तव्यमा पुगेरै छाड्छ। त्यसो भएको हुँदा यो संस्कार भने यस्तो प्रकारको छन् र आज गइसकेको रेकर्ड गरेको भिडियोमा विद्याको विषयमा आज फेरि तपाईहरुको सामुन्नेमा संस्कारको विषयमा आफ्नो क्षमताअनुसार अनेक प्रकारले उदाहरण दिएर हजुरहरूलाई सोच्ने ज्ञान भिड्ने आज्ञा गरेको छु र आज संस्कारको विषयमा यतिमै शेष गरिकन मेरो धर्मोपदेशलाई यही नै समाप्त गर्छु र फेरि आगामी संस्कार विज्ञानको विषयमा आउनेछ। यसको पछि यसलाई राम्रो प्रकारले सुनेर अध्ययन अभ्यास गर्नुहोस् भन्दै हजुरहरूबाट यस भिडियोदेखि अन्त हुन चाहन्छु। सबैलाई शुभ मङ्गल। साधुकार साधुकार साधुकार।